कस्तो भनेर भन्दाखेरि चाहिँ सबैको अब आफ्नो आफ्नो मनमा आफ्नो आफ्नो उदाहरण हुन्छ हुनु चाहिँ माया भनेको। र माया चाहिँ अब कसैले जबरजस्ती गर्छु भनेर हुँदैन, माया भनेको मनबाट हुन्छ होइन। पिज्जा बर्गर खाँदै नखाने चाहिँ होइन, खानु चाहिँ पर्यो तर अब लिमिटले खानु पर्यो बेला बेलामा अथवा त्यस्तै। म सिङ्गल पनि हो मिङ्गल पनि हो, मिङ्गल पनि हो सिङ्गल पनि हो, होइन कि आउँछ होइन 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 मैले आउँछ है तर कस्तो अहिले भन्नु मात्रै नआएको क्या त्यो। हेलो सम्पूर्णमा सेवा नमस्कार, म उमेश राव अर्थात् फुलन्त कामा र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ पाथीभरा अनलाइन टिभी। र यो पाथीभरा अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु भएको छैन भने हजुरहरूले प्लिज सब्सक्राइब गरिदिनु होला, धन्यवाद। नमस्ते। तपाईँको विचारमा यो माया भन्ने चिज के हो, चलाएर भन्नु। माया भनेको चाहिँ अब कस्तो भन्दाखेरि माया भन्ने कस्तो भनेर भन्दाखेरि चाहिँ सबैको अब आफ्नो आफ्नो मनमा आफ्नो आफ्नो उदाहरण हुन्छ हुनु चाहिँ माया भनेको। र माया चाहिँ अब कसैले जबरजस्ती गर्छु भनेर हुँदैन, माया भनेको मनबाट हुन्छ होइन। अनि अब कसैको रूप हेरेर रङ हेरेर माया हुँदैन होइन, अनि त्यस्तै हो। तपाईँको त बोयफ्रेन्डहरू धेरै हुनुहुन्छ होला, कतिजना हुनुहुन्छ भन्न मिल्छ? अब बोयफ्रेन्डहरू त धेरै नै छन् होइन, छन् चाहिँ तर अब त्यस्तो मनदेखि नै अब योसँग जीवन बिताउँछु यो ठिक छ भनेर चाहिँ अब त्यस्तो चाहिँ अलिक छैन। साथीहरू त धेरैजना हुन्छ नि यो मायामा। कतिपय मान्छेहरू मैले चाहिँ त्यो फल्नालाई पाइन भने भनेर झुन्डिएर मर्छ, कतिपय त्यस्ता मान्छेहरू हुन्छ, त्यो गर्नु ठिक हो कि देखेको तपाईँले? यस्तो हुन्छ मायामा त्यस्तो भनेको चाहिँ त्यो आत्महत्या गर्नु नै एउटा समस्याको समाधान हो। अब मान्छेको सोचे अनुसार हो त्यो पनि, अब मान्छेले कतिसम्म अब त्यो एक थरो माया भन्छन् कि कस्तो के भन्छन्, मायामा त पुरै डुबेको हुन्छ नि होइन। हो त्यस्तो मान्छेले चाहिँ अब अलिकति सोच्ने शक्ति कम भएर पनि होला त्यो आत्महत्या गर्नु। अब त्यो गलत चाहिँ गलत हो किनकि जिन्दगीमा एउटा मान्छेसँग माया अब सच माया त गरेको हुन्छ होला हुन त उसले, तर पनि अब त्यो कुरा चाहिँ तपाईँको विचारमा कतिको जायज छ झुन्डेर मर्नु? त्यो चाहिँ एकदमै गलत हो। जस्तो नवयुगल जोडीहरूलाई अथवा त्यसरी चाहिँ नि डिप्रेसनमा जान आँटेका मान्छेहरूलाई तपाईँको सल्लाह सुझाव के हो? अब सल्लाह सुझाव भनेको त कस्तो भने गर्नु त्यस्तै कतिको सुइटेबल हुन्छ, जस्तो चाहिँ अब कति दुःख गरेर बुवा आमाले हुर्काएको हुन्छ उसको लागि भनेर चाहिँ एउटा एज अ आत्महत्या गर्नु त्यो कतिको सुइटेबल छ? छैन खानु चाहिँ अब एज अ तपाईँ आफै एउटा भनौँ न डक्टरै भनौँ है त्यो फिल्डको हुनुहुन्छ, यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, यो गर्नु कतिको जायज छ के लाग्छ तपाईँको? अब विचारमा त्यस्तो मान्छेलाई चाहिँ अब कसरी भने अहिले चाहिँ फेरि यस्तो पनि हुन्छ क्या धेरै त्यो आत्महत्या गर्नुको कारण चाहिँ त्यो मान्छेहरूले त्यो फिल्मतिर हेरेर होइन, अनि अब यति गरेपछि फिल्मतिर तपाईँ आत्महत्या गर्यो भने बचाउने अर्ने त्यस्तो के हुन्छ नि त, अनि फिल्मीहरू भएर पनि अलिकति त्यस्तो मान्छेको दिमागमा त्यस्तो असर परेर पनि अब त्यही अनुसारले जान्छ क्या मान्छेहरू। अनि कसरी बुझाउनु र त्यस्तो मान्छेलाई त त्यो गर्नु चाहिँ सही कि गलत? त्यो त एकदमै गलत चाहिँ गलतै हो, तर त्यसलाई चाहिँ अब कसरी यो गलत हो भनेर बुझाउन सकिन्छ भने कसरी बुझाउन सकिन्छ? तपाईँको म विगततिर जान्न चाहेँ, तपाईँको बालापन चाहिँ कता बित्यो? बालापन त मेरो जापान जापानमा बिताउनु भयो। अनि तपाईँलाई पर्सनली मनपर्ने चाहिँ तराई मनपर्छ कि पहाड मनपर्छ हाम्रो दर्शकहरूलाई? पर्सनली चाहिँ अब रहनसहन अब सबैको लागि चाहिँ पहाडै हो, तर सुविधा चाहिँ अलिक हुँदैन तरै जति, तर रहनसहनको लागि अब सबै कुरामा चाहिँ अब स्वास्थ्य रहनको लागि भयो होइन, अनि त्यसको लागि चाहिँ पहाडै राम्रो राम्रो चाहिँ, तर सुविधाजनकको लागि चाहिँ तरै हो हुनु चाहिँ हुनु चाहिँ तर तपाईँ आफै स्वास्थ्य कर्मीहरूको डक्टर पनि हुनुहुन्छ होइन, त्यो कतिपय मान्छेहरूले पिज्जा बर्गर होइन यस्ता चिजहरू खान मन पराउँछ, तपाईँ चाहिँ कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ? यसो सल्लाह सुझावको लागि कुन खाँदा चाहिँ बेटर हो?
अब खानु त जे पनि खानु, पिज्जा बर्गर जे पनि खानु, तर लिमिटले खानुपर्छ, त्यो खाँदै नखाने, स्वास्थ्यको लागि खाँदै नखानु भन्ने चाहिँ होइन। खानु चाहिँ जे चिज पनि खानु, तर लिमिटले आफूले आफूलाई अब कन्ट्रोल गरेर के खाँदा कति खाँदा कति आफूलाई असर गर्छ त्यो अनुसारले खानु। खानु चाहिँ खानु जे पनि खाँदा हुन्छ, जे पनि खाने, पिज्जा बर्गर खाँदै नखाने चाहिँ होइन, खानु चाहिँ पर्यो तर अब लिमिटले खानु पर्यो बेला बेलामा अथवा त्यस्तै। नाम कसैको पनि नलियो, तपाईँको चाहिँ विगतमा अहिले त तपाईँ आफ्नो कार्यक्षेत्रतिर हुनुहुन्थ्यो, आफ्नो माया गर्ने मान्छेहरू कतिजना हुनुहुन्थ्यो? मैले कि मलाई तपाईँले मन पराएका मान्छेहरू अथवा तपाईँलाई माया गर्ने मान्छे कतिजना हुनुहुन्थ्यो? ओ त्यो त गर्नै पर्छ होला हौ, यो थियो भनेर लगभग यति नै त नभनौँ होला सिन त थियो। तपाईँ अघि भन्नुभयो म एकजना चिठी पनि लेख्थेँ, चिठी लेख्दाखेरि पनि त्यहाँ चाहिँ नै एउटा हुन्छ नि लाइक सम्बोधन गर्ने चाहिँ तरिकाहरू याद छ हजुर? अब मैले चाहिँ यस्तो हो कि मलाई चाहिँ चिठी, मैले चाहिँ चिठी लेखेको थिएँ, लेख्नु चाहिँ होइन चिठी लेख्ने जमाना नै भेटेको, त्यसमा चाहिँ मैले आफै लेखेको भन्दा पनि होइन, त्यो पहिलातिर त डायरीहरू हुन्छ नि त, डायरीमा हेरेर चाहिँ अनि त्यही अनुसारले मिलाएर चाहिँ लेखेको थिएँ। नलेखेको छैन सायरीहरू त त्यस्तो छैन, सायरी नै थाहा छैन जस्तो। त्यो माया प्रेमको बेला त्यो बेला चिठी आउँथ्यो नि लगभग एक महिना दुई महिना, कस्तो खालको फेल हुन्थ्यो? त्यस्तो ओहोरदोहोर पनि भएन, अनि त्यति याद छैन मलाई, त्यस्तो एक महिना पर्खिनु पर्ने तपाईँहरूसँग। अनि भनेपछि तपाईँले पनि एक दुईवटा चिठी चाहिँ लेख्नु? मैले एकपटक दुईपटक लेखेँ होला, त्यस्तो नै धेरै त्यस्तो ओहोरदोहोर चाहिँ भएन। म तपाईँलाई अर्को प्रश्न गर्न चाहे, तपाईँलाई त्यस्तो साङ्गीतिक क्षेत्रमा सबैभन्दा मनपर्ने गायक अथवा गायिका? प्रायः सबै नै मनपर्छ, तर पुरानो गायक चाहिँ रामकृष्ण ढाका। उहाँको कुन गीत चाहिँ तपाईँलाई धेरै मनपर्छ? मलाई सबै गीत सबै नै मनपर्छ, प्रायः त्यो एउटा गीत छ नि ओराली लागेको, ओराली लागेको पनि त्यो पनि हो, अनि अझै अर्को त्यो अर्कै केटीले अर्कैसँग बिगाएर जान्छ गीत अहिले भन्नु चाहेन, तर मेरो फेभरेट कसम तोडे भन्यो। लेडिजमा भनेको त प्रायः त्यस्तो यही भन्ने चाहिँ छैन, गायकमा चाहिँ रामकृष्ण ढकाल चाहिँ मेरो फेभरेटै लाग्छ। अहिले जस्तो धेरै चर्चामा हुनुहुन्छ मेलिना राई लगायत विभिन्न हुनुहुन्छ, पर्सनली मनपर्छ अनुपन्त? अहिलेको चर्चित भनेको चाहिँ मेलिनाहरू पनि त्यस्तो फेभरेटै चाहिँ लाग्दैन, अब लाग्नु त सबै नै राम्रै हुनुहुन्छ हुनु चाहिँ, तर पनि आफूलाई मनपर्ने हुन्छ नि तपाईँलाई अस्मिता अधिकारी। तपाईँलाई मनपर्ने एउटा गीत चाहिँ कुन छ र तपाईँलाई आधुनिक मनपर्छ चलचित्र अनुरोध? सबै प्रकारको अवस्था अनुसारै मनपर्छ मन पनि चाहिँ थोरै हजुरको स्वर पनि हामीले सुन्न चाहियौँ। मेरो स्वर चाहिँ कि नि मलाई त धेरै गीतहरू त्यहाँ जाउँदै गीत आउँछ नि, लिम्बू गीत लिम्बू गीत धेरै आउँदैन आउँदैन, त्यस्तो गीतै रटेको छैन कि नरटे पनि तपाईँलाई मनपर्ने एउटा नेपाली गीत गाउँछ। रानी तिमीलाई फुलसारी सजाएको थिए, होइन कि आउने होइन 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 मलाई आउँछ कि, तर कसो अहिले भन्नु मात्रै नआएको क्या त्यो कता गयो त त्यो गीत चाहिँ? मलाई फेभरेट म जहिले गीत गाइराख्ने हो कि त्यो गीत चाहिँ, भनेपछि अहिले गीत मात्रै सम्झिराख्नु भएको छ होइन? ल ठिक छ, अब भन्नुहोस् अहिले म पनि लगभग यहाँ आएँ यो ठाउँमा, यो ठाउँ समग्रमा तपाईँ घुम्न आउनु भएको छ, पर्सनली कस्तो लाग्यो यो ठाउँमा घुम्न आउँदाखेरि? त मलाई त कस्तो भन्नु एकदमै रमाइलो रमाइलो फिल भयो। तपाईँको भिडियो हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई तपाईँ के भन्नु? अब जस्तै जे भए पनि होइन मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन तपाईँहरूलाई। तपाईँ सिङ्गल कि मिङ्गल यति? म सिङ्गल पनि हो मिङ्गल पनि हो, किन यो त मिङ्गल पनि हो सिङ्गल पनि हो, सिङ्गलै पनि छैन मिङ्गलै पनि छैन, अब त्यस्तै हो इन्गेजमेन्ट भन्नु त
लभ परिरहेछ भनौँ न, गुड लक, तपाईँको प्रेम सफल बनोस् है।